नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म भावना लिम्बू। प्रारम्भमा मुख्य समाचार। मन्त्री परिषद बैठकद्वारा संसदको अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस। एमालेको निरन्तरको अवरोधले संसद बैठक प्रभावकारी हुन नसकेको सरकारको निष्कर्ष। नेपाल भ्रमणमा रहेका साउदी अरबका राजकुमार एवं विदेश मन्त्री नेतृत्वको टोलीद्वारा उच्चस्तरीय भेटवार्ता। दुई मुलुकबीच जनरल कोअपरेसन एग्रिमेन्टमा हस्ताक्षर। विश्व सम्पदा क्षेत्र बसन्तपुरमा काठमाडौँ महानगरपालिकाको मनोमानी, मापदण्ड विपरीत बनाइएको कङ्क्रिट संरचना भत्काइयो। मंगलबार नेप्से परिसूचकमा दोहोरो अङ्कले गिरावट। कारोबारमा आएका 229 कम्पनीको 3 अर्ब 36 करोड माथिको कारोबार। र आइसिसी महिला क्रिकेट विश्वकप अन्तर्गत अस्ट्रेलियाद्वारा वेस्ट इन्डिज 7 विकेटले पराजित। अस्ट्रेलिया अङ्क तालिकाको शीर्ष स्थानमा। सुरु गरौं मन्त्री परिषद बैठक सम्बन्धी समाचारबाट। सरकारले आज मंगलबार राति 12 बजेदेखि लागू हुने गरी संसदको अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको छ। मन्त्री परिषदको बैठकले संसद अधिवेशन अन्त्य गर्न सिफारिस गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। चुनावी माहौलले गर्दा दलहरू गाउँ केन्द्रित भएको र एमालेको निरन्तरको अवरोधका कारण संसद बैठक प्रभावकारी ढंगले सञ्चालन नभएको निष्कर्षसहित सरकारले अधिवेशन स्थगित गर्ने निर्णय गरेको हो। संसदको चालू अधिवेशन गएको मंसिर 28 गते सुरु भएको थियो। यो अधिवेशनमा अमेरिकी सहायता परियोजना एमसीसी संसदबाट पारित हुनु बाहेक अरू महत्त्वपूर्ण काम हुन सकेन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी स्थानीय तह चुनावमा अहिलेको गठबन्धन विरुद्ध नेकपा एमालेको जनमत नै भारी बन्ने दावी गर्नुभएको छ। मंगलबार अखिल नेपाल महिला संघले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले वर्तमान गठबन्धन निर्वाचनमा मिलेर आए एमालेले चुनावी मैदानमा मर्याक मुरुक पार्ने र गठबन्धन मिलेर आए कर्याक कुरुक पार्ने टिप्पणी गर्नुभयो। प्रतिस्पर्धात्मक प्रणाली हो, प्रतिस्पर्धात्मक बहुदलीय प्रणाली हो। हाम्रो भनाइ कति मात्रै हो भने प्रतिस्पर्धा स्वस्थ गरौँ। अध्यक्ष ओलीले आगामी स्थानीय निर्वाचनमा एमाले एक्लैले 60 देखि 70% स्थानीय तहमा जित्ने पनि दावी गर्नुभयो। एमालेलाई कसैको बैशाखी अथवा सुकेको ढोडको लौरो टेक्नुपर्ने धरातालमा नरहेको भन्दै उहाँले कम्युनिस्टका नाममा रहेका पार्टीहरूको नामप्रति पनि कटाक्ष गर्नुभयो। अहिले देशमा दुई खाले राजनीतिक शक्ति छन्। त्यो कम्युनिस्ट एकता भनेर गीत गाउने, कोही के गरेर गीत गाउने, कोही के भन्ने, यो बेकारको तमासा हो। देशभर मेयर, उपमेयर, वडा अध्यक्ष तथा जनप्रतिनिधि एमाले प्रवेश गर्ने लहर चलेर दृष्टान्त सुनाउँदै अध्यक्ष ओलीले यथार्थमा उभिनुभयो र चुनावको तयारीमा लागेको पनि बताउनुभयो। नेपाल र साउदी अरब बीच जनरल कोअपरेसन एग्रिमेन्टमा हस्ताक्षर भएको छ। नेपाल भ्रमणमा रहेको साउदी विदेश मन्त्री फैसल बिन फरहान अल साउदल नेतृत्वको टोलीसँगको द्विपक्षीय उच्चस्तरीय बैठकपछि सम्झौतामा हस्ताक्षर भएको हो। सिंहदरबार स्थित परराष्ट्र मन्त्रालयमा भएको बैठकमा दुई देश बीचको सबै आयाममा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। बैठकमा नेपालको नेतृत्व परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले गर्नुभएको थियो। यसअघि नेपाल भ्रमणमा रहेको साउदी अरबका राजकुमार तथा विदेश मन्त्री अल साउद नेतृत्वको टोलीले मंगलबार नै राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेटवार्ता गर्नुभएको थियो। राष्ट्रपति कार्यालय शीतल निवासमा भएको शिष्टाचार भेटमा दुई देशबीच रहिआएको सम्बन्ध, आपसी हित र चासोको विषयमा छलफल भएको राष्ट्रपति कार्यालयले जनाएको छ। लगत्तै प्रधानमन्त्री शेरबहादुर देउवासँग द्विपक्षीय हितका विषयमा कुराकानी भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपालको 2 दिने भ्रमणको सिलसिलामा सोमबार काठमाडौँ आइपुगेको साउदी विदेश मन्त्री साउद नेतृत्वको टोली मंगलबार नै स्वदेश फर्किएको छ।
गृहमन्त्री बालकृष्ण खाँडले संसदबाट पारित एमसीसीको पक्षमा बोलिदिन उपभोक्ता अधिकार कर्मीहरूलाई पनि आग्रह गर्नुभएको छ। गृहमन्त्री खाँडले उपभोक्ता हितकै लागि सरकारले एमसीसी संसदबाट पारित गराएको उल्लेख गर्दै त्यसको पक्षमा बोलिदिन उपभोक्ता अधिकार कर्मीहरूलाई आग्रह गर्नुभएको हो। उहाँले प्रेस फ्रिडम, मानव अधिकारको रक्षा र निर्वाचनको माध्यमबाट सरकार बनाउने मुलुकले मात्रै एमसीसी परियोजना प्रस्ताव गर्न पाउने भएकाले त्यसले देश र जनताको हित नहुने भन्ने प्रश्न नउठ्ने तर्क समेत गर्नुभयो। एमसीसी परियोजना घर घरमा बिजुली पुर्याउनका लागि ट्रान्समिसन लाइन बनाउने परियोजना भएको भन्दै गृहमन्त्री खाँडले त्यसमा कसरी राष्ट्रघात भयो भनी प्रश्न गर्नुभयो। उहाँले केहीले एमसीसी आए अमेरिकी सेना र गोला बारुद आउने आशंका गरेकोमा पनि आपत्ति जनाउनुभयो। त्यो के हो भने बिजुलीको ट्रान्समिसनको लागि हो, बिजुलीको हाई टेन्सन टावर बनाउनको लागि हो। तर अब यहाँ मान्छेले के भन्दैन, एमसीसीले सेना आउँछ, हतियार आउँछ, गोला बारुद आउँछ। बिजुलीको तारबाट त बिजुली नै आउँछ, कहीँ सेना आउँछ र? गृहमन्त्री खाँडले उपभोक्ता हितलाई ध्यानमा राखेर सरकारले बिजुलीको खपत बढाउने र पेट्रोलियम पदार्थको आयात प्रतिस्थापन गर्दै लैजाने नीति लिएको पनि स्पष्ट पार्नुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। नेपाली कांग्रेसका नेता राधेश्याम अधिकारीले शिक्षा मन्त्रालय संविधान विपरीत बाटोमा गएको आरोप लगाउनु भएको छ। राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको बैठकमा बोल्दै नेता अधिकारीले शिक्षा मन्त्रालय र शिक्षक प्रतिनिधिसँग भएको 51 बुँदे सहमतिले अहिले भइरहेको संविधानलाई चुनौती दिएको आरोप समेत लगाउनुभयो। उहाँले आधारभूत शिक्षा र स्वास्थ्यको विकास नभइकन मुलुकको उन्नति नहुने पनि बताउनुभयो। नेता अधिकारीले संघीय शिक्षा ऐनको विधेयक समितिमा ल्याउन प्रस्ताव गर्नुभयो। स्वास्थ्य क्षेत्रको सुधारका लागि संघीय सरकारले अहिले भइरहेको स्वास्थ्य सेवा ऐन वा निजामती ऐनलाई संशोधन गरेर तत्काल नयाँ कानून बनाउन आवश्यक रहेको बताउनुभयो। मुलुकभरिको एउटा दोस्रो शिक्षाको योग्यताको कुरा, तेस्रो चाहिँ के छ भने शिक्षाको योग्यता प्रमाणित गर्ने निकाय, जुन हामी चाहिँ शिक्षा आयोग भनौँ, यो नाम दिनुहोस्, मुलुकभरिको शिक्षकहरूको चाहिँ योग्यता निर्धारण गर्ने निकाय। त्यस्तै नेकपा माओवादी केन्द्रका नेता दीननाथ शर्माले शिक्षा र स्वास्थ्यको क्षेत्रमा अझै संघीयता लागू हुन नसकेको बताउनुभयो। 2028 सालको शिक्षा ऐनले 2078 सालमा नेतृत्व गर्न नसक्ने भन्दै गुणात्मक रूपमा, नीतिगत रूपमा शिक्षा ऐन नभएसम्म देशको विकास हुन नसक्ने उहाँको भनाइरहेको छ। नेता शर्माले अहिलेका शिक्षा मन्त्री देवेन्द्र पौडेल र मन्त्रालय नयाँ ऐन बनाएर अघि बढ्नुपर्ने ठाउँमा पुरानै शिक्षा नीतिमा रमाइरहेको आरोप लगाउनुभयो। प्रशासनिक संयन्त्र र सबै चिजहरूले त्यसलाई चाहिँ निकाह दिने भन्दा पनि त्यसैमा चाहिँ वरिपरि चाहिँ यथास्थितिमै रमाउने स्थिति छ र स्वास्थ्यको अवस्था पनि त्यही नै हो। त्यस कारणले यी विषयहरूमा पोलिसी सिफ्टको लागि यो समितिले महत्त्वपूर्ण चाहिँ भूमिका खेल्छ। त्यस्तै नेकपा एमालेका नेता डाक्टर भीम रावलले राष्ट्रियता सम्बन्धीका धेरै विषयहरूमा सांसदहरूमा नै एकरूपता हुन नसकेको दावी गर्नुभयो। उहाँले राष्ट्रियता सम्बन्धीका विषयमा सरकार र प्रधानमन्त्रीलाई घचघच्याउन आवश्यक रहेको पनि बताउनुभयो। नेता रावलले प्रधानमन्त्रीलाई निर्देशित गर्ने समितिमा आजसम्म पनि प्रधानमन्त्री उपस्थित नहुनु दुःखद भएको बताउनुभयो। कहिले पनि प्रधानमन्त्रीको उपस्थिति भए जस्तो मलाई लाग्दैन। हामीले बेला बेलामा कुरा पनि गरेका थियौँ, किनभने यो उत्तरदायी प्रणाली हो, जनताप्रति उत्तरदायी हुनुपर्ने शासन प्रणाली हो। चाहे प्रधानमन्त्री हो, चाहे मन्त्री हो, चाहे हामी सांसदहरू हो, हाम्रो अन्तत्वगत हाम्रो उत्तरदायित्व जनताप्रति हुन्छ र देशप्रति हुन्छ। यसैबीच राष्ट्रिय सभा अन्तर्गतको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिले पदावधि सकिएका 3 जना राष्ट्रिय सभा सदस्यहरूलाई विदाई गरेको छ। विदाई भएका सदस्यहरूमा राधेश्याम अधिकारी, दीननाथ शर्मा र रामलखन चमार हुनुहुन्छ।
संसदको अवरोध कायम रहेको बेला सशक्त देखिनुपर्ने संसदीय समितिहरू भूमिकाविहीन बनेपछि बजारमा चरम अराजकता बढेको छ। बजारको अराजकता र उपभोक्ताको समस्याबारे छलफल गर्ने कार्यदेश पाएको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठक नियमित बस्नै सकेको छैन। तर समितिका सभापति विमल प्रसाद श्रीवास्तव बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य बढ्दा पनि चुप लागेर बसेको भन्दै उपभोक्ता अधिकार कर्मीमाथि खनिएका छन्। विश्व उपभोक्ता अधिकार दिवसको अवसरमा मंगलबार काठमाडौँमा भएको कार्यक्रममा सभापति श्रीवास्तवले सरकारले बजार अनुगमन नगरेको र अधिकार कर्मीको भूमिका पनि नदेखिएको आरोप लगाउनुभयो। व्यापारीहरूले तेस्रो मुलुकबाट आयात गरेको खानेतेल फेरि प्याकिङ गरेर भारत लगायतका मुलुकमा पठाइरहेको दावी उहाँले गर्नुभयो। नेपालमा खानेतेलको अभावबारे संसदीय समितिको भूमिकाबारे मौन बस्दै सभापति श्रीवास्तवले त्यसबारे छानबिन गरेर यथार्थ कुरा बाहिर ल्याउन सरकारलाई चुनौती दिनुभयो। साक्षी सामग्रीहरू आउँछ, यस्ता कुराहरूमा बरु बिना दिनु राम्रो होला। तर अनावश्यक दिँदाखेरि यो नियत सफा देखिएन। यसकारण यस सम्बन्धमा के कसो भएको हो माननीय मन्त्रीज्यूले लाई म निवेदन गर्न चाहन्छु। अर्को यो मूल्य वृद्धिको विषयमा निश्चित रूपमा यदाकदा यसलाई विस्तृत छानबिन गरिदियो भने धेरै कुरा स्पष्ट हुन्छ। सभापति श्रीवास्तवले बजार अनुगमनको कामलाई सरकारले तीव्रता नदिए महँगी झनै बढेर जाने बताउनुभयो। युनेस्कोले विश्व सम्पदा सूचीमा राखेका उपत्यका पुरातात्विक सम्पदा क्षेत्र अतिक्रमणको चपेटामा परिरहेका छन्, जसको संरक्षण गर्नु पहिलो दायित्व स्थानीय सरकारको हो। तर काठमाडौँको सम्पदा क्षेत्र यहाँकै जनप्रतिनिधिको जोड बलमा मासिन थालेका छन्। बसन्तपुर डबली क्षेत्रमा मापदण्ड मिचेर काठमाडौँ नगरपालिकाले बनाएको कंक्रिट युक्त संरचना त्यसैको उदाहरण हो। चौतर्फी विरोधपछि मंगलबार संरक्षण कर्मीहरूले उक्त संरचना भत्काएका छन्। एक रिपोर्ट। विश्व सम्पदा सूचीमा रहेको नेपालको धर्म, इतिहास, कला र संस्कृति अध्ययनको केन्द्र बसन्तपुर दरबार क्षेत्रमा काठमाडौँ महानगरपालिकाले 70 लाख रुपैयाँ खर्च गरेर बनाएको 12 वटा झण्डा राख्ने संरचना विवादमा परेको छ। पुरातत्व विभागले सम्पदा स्थलको संरक्षण र व्यवस्थापनमा जिम्मेवार बन्न पटक पटक सचेत गराए पनि काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साक्यकै अग्रसरतामा यो संरचना बनाइएको थियो। यो कंक्रिटको यो यस्तो ढलान गरेर यसरी बनाउँदा यो चाहिँ गलत भइरहेछ भनेर चाहिँ हामीले विरोध गरिरहेको हो। अनि अब यसको लागि यो सम्बन्धित निकाय जस्तो यो 23 वटा अन्तर्गत पर्छ। उहाँको वडा अध्यक्षलाई शुद्ध पनि यसमा कुनै जानकारी नै छैन। विश्व सम्पदा सूचीमा सूचीकृत क्षेत्रमा यस्तो कंक्रिटको संरचना बन्न थालेपछि स्थानीय र सम्पदाविदले पनि विरोध गरेका थिए। तर वडा नम्बर 23 का अध्यक्ष र महानगरका उपमेयरलाई समेत जानकारी नगराई मेयर साक्यले यो झण्डा राख्ने कंक्रिट खडा गरेको पाइएको छ। स्थानीयको विरोधपछि मंगलबार महानगरको उपमेयर हरिप्रभा खड्की र पुरातत्व विभागका महानिर्देशक सहितको टोलीले स्थलगत निरीक्षण र अनुगमन गर्दै निर्माण कार्य रोक्न लगाएका छन्। यो चाहिँ कंक्रिटले बनाउनु हुँदैन भन्ने कुरा हो। यो विश्व सम्पदा सूची जबकि पुरातत्वले चाहिँ यहाँ चाहिँ यो के बनाइराख्यो यो चाहिँ तुरुन्त रोक्नु भनेर चिठी महानगरपालिकामा पठाइछ। यो त मलाई जानकारी छैन। यदि यो जानकारी भइदियो भए म त्यतिखेर नै कुरा हुन्थ्यो। 2031 सालमा वीरेन्द्र शाहको राज्याभिषेकको अवसरमा खुल्ला डबली बनाइएको यो क्षेत्रमा 1990 साल अघिसम्म बसन्तपुर क्षेत्रमा श्रीखण्ड तरमूल महाविहार अन्तर्गतका संरचना थिए। 5 वटा कच्चाबहा थिए, चैत्य थियो, मन्दिर थियो, इनार पनि थियो। 1990 सालको भूकम्पले ती संरचना भत्किएपछि यो स्थान खुल्ला छाडिएको हो। पुरातत्वविदहरूले पुरानो बहाका संरचना उत्खनन गरेर संरक्षण गर्न माग गरिरहेको स्थानमा अहिले महानगरले कंक्रिट युक्त संरचना बनाएपछि सुरुबाटै विरोध भएको थियो।
संरक्षणविदहरू कुमारी घर नजिकै रहेको इनार, झ्वाछे जाने बाटो नजिकको डबली र चैत्य तथा 2वटा कच्चा बहाका अवशेष संरक्षण गरेर खुल्ला डबलीको इतिहास संरक्षण गर्न माग गरिरहेका छन्। तर महानगरको कंक्रिट मोहले बसन्तपुर क्षेत्रको बचे खुचेको सम्पदा समेत मासिने खतरा बढेको छ। बागमती समाचारका लागि क्यामेरामा नितेश माथेमाका साथ भावना लिम्बू, काठमाडौँ। अब पालो बेलाको बोली। नेपालका सम्पदा क्षेत्रलाई युनेस्कोले पटक पटक खतराको सूचीमा राख्दै आएको छ। अझ 2072 सालको विनाशकारी भूकम्पका कारण धेरै सम्पदा उठ्नै नसक्ने गरी भत्किएका छन्। तर यस्ता पुराना दुर्लभ सम्पदा संरक्षणमा लाग्नुपर्ने काठमाडौँ महानगरपालिका भने सम्पदा क्षेत्रमा कंक्रिट संरचना बनाउनमा जोड बल गर्दै आएको छ। यसै सन्दर्भमा हामीले बसन्तपुर क्षेत्रका सर्वसाधारणलाई सम्पदा संरक्षणमा महानगरपालिका किन उदासीन भएको होला भनेर सोधेका थियौं। हेरौं सर्वसाधारणको भनाई उनीहरूकै शैलीमा। पनि ठाउँको तपाईलाई सम्पदा भत्काएर नेपालको झण्डाको गरिमा रहन्छ जस्तो मलाई लाग्दैन। त्यो कारणले गर्दाखेरि काठमाडौँ महानगरपालिका यस्तो कुरामा संवेदनशील हुनुपर्छ। हाम्रो धारणा एउटै मात्र हो, काठमाडौँ महानगरपालिका जनताको संस्था र उहाँहरूले जुन नारामा राख्नु भएको छ सांस्कृतिक सहर काठमाडौँ महानगर भनेर, त्यो व्यवहारमा उतार्नु पर्यो। तर यो किसिमको गलत नजिर चाहिँ महानगर आफैले तपाईलाई चाहिँ स्थापित गर्नु चाहिँ दुर्भाग्य जस्तो लाग्छ। स्थानीयले त पहिले विरोध गरेको पनि हो, तर यो महानगरपालिकाको चाहिँ एउटा चाहिँ नि उनीहरूको अटेर काम भएको हो यो हैन। हिजो हाम्रो चाहिँ ज्ञापन पत्र पनि हाम्रो यो राजनीतिक दल मिलेर हाम्रो चाहिँ यहाँको स्थानीय सङ्घ संस्थाहरू मिलेर हामीले ज्ञापन पत्र पनि बुझाएका छौँ। तर चाहिँ नि कार्यकारी सरले चाहिँ नि के भन्नुभयो भन्दाखेरि हामीले महानगरपालिकालाई चाहिँ जानकारी नगरिकन यो बनाएको भनेको छ। जबकि यो एरिया काठमाडौँ महानगरपालिकाको स्वामित्वमा रहेको काठमाडौँ यहाँको साइट अफिसले बनाएको होइन। अब हिजो कार्यकारी सरलाई हामीले चाहिँ ज्ञापन पत्र बुझाउँदाखेरि उहाँले इन्कार गर्नुभयो कि हामीले जानकारी नै छैन भनेर। यो पनि उहाँहरूको चाहिँ गैर जिम्मेवारीपूर्ण जवाफ हो। महानगरपालिकाले पनि यसमा चाहिँ धेरै ध्यान विचार चाहिँ पुर्याउनु पर्छ। किनभने हात हालेर चल्दाखेरि कस्तो ठाउँमा कुन हिसाबले चल्ने हैन। त्यही हेर्नुहोस्, यो नेपाल संस्कृत विश्वविद्यालय कति रुइरहेछ, उसले यो पुनर्निर्माण कति खोजिरहेछ। यहाँ किन सरकारको ध्यान जान्दैन, महानगरपालिकाको किन ध्यान जान्दैन? त्यहाँ यो झन्डा गाड्नलाई उहाँ लागि पर्नु भएको छ भने त्यो विद्यालय बनाउन लागि पर्नुहोस् न। हामी फुलको माला लगाइदिन्छौँ, ताली बजाउँछौँ, हामी पनि साथ दिन आउँछौँ, श्रमदान दिन आउँछौँ। तर उहाँले त्यो गर्नुहुन्न। यो ठाउँमा बनाउनु हुन्छ कि हुँदैन पहिले बुझ्नु पऱ्यो कि होइन। किनभने चाहिँ यो भनेको विश्व सम्पदामा सूचीकृत हनुमान भनेर राखेको त्यत्रो प्रचार भइरहेछ होइन। यो माथि पनि तपाईँको भनौँ न अब नेपालको झन्डा राख्ने भनेर जुन यो ड्याम बनाएको छ नि होइन, यो ठाउँमै अब राख्नु पनि औचित्य के छ र भने कि हाम्रो प्रश्न त्यहाँनिर छ। तपाईँको नेपालको झन्डा राख्नु छ भने भूगोल पार्क छ त्यत्रो अगाडि, त्यहाँ राख्नुहोस् न। तर सम्पदै ध्वस्त गरेर राख्नुपर्ने कारण किन भन्ने हाम्रो प्रश्न छ कि। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। रङहरूको पर्व फागु पूर्णिमाको चहल पहल बढेसँगै प्रहरीले सचेतना र सतर्कता अभियान सुरु गरेको छ। कोरोना महामारीका कारण 2 वर्ष यता खुलेर होली पर्व नमनाइएकाले यो वर्ष भिडभाड बढ्न सक्ने भएकाले प्रहरीले सुरक्षा सतर्कतासँगै सचेतना अभियान सुरु गरेको हो। होली पर्वमा जबरजस्ती रङ दल्नेलाई प्रहरीले अभद्र व्यवहारमा मुद्दा चलाउने चेतावनी दिएको छ। पर्वलाई मर्यादित रूपमा मनाउन र इच्छा विपरीतका काम नगर्न महानगरीय प्रहरी परिसर काठमाडौँले आह्वान गरेको छ। होली पर्वका लागि काठमाडौँ उपत्यकामा 3500 भन्दा बढी सुरक्षाकर्मी खटिनेछन्। सामान्य खालको छ, कुनै महिला रुममाथि चाहिँ झोला हान्दियो भने चाहिँ उसलाई हामीले ल्याएर कस्टडीले उसमा राख्ने, सर्टेन टाइमसम्म राख्ने। तर उसले चाहिँ अलि आफ्नो लिमिट क्रस गरेको छ भने उसलाई रातभरि थुन्ने हो कि होइन। अब त्यो कम्प्लेन गर्नेवालाको हुन्छ, हामी त्यो पनि हेर्छौँ प्राइभेटी कति छ त्यसमा। त्यो भन्दा पनि ठुलो छ भने हामीले चाहिँ पहिला सार्वजनिक हुन्थ्यो, अहिले अवैध विवाद हुन्छ। अवैध विवादमा हामी मुद्दा चलाएर उसलाई 24 दिनसम्म पनि हामी त्यहाँ राख्ने, त्यतिसम्मको प्लान चाहिँ हामीले गरेका छौँ। महानगरीय प्रहरी कार्यालय रानीपोखरीले
होलीमा अमर्यादित गतिविधि भएमा तथा इच्छा विपरीत रङ, लोला तथा पानी हालेमा तत्काल प्रहरीले कारबाही गर्नेछ। यसका लागि उपत्यकाका विभिन्न स्थानमा सादा पोसाकका सुरक्षाकर्मी समेत खटिने प्रहरी उपरीक्षक सन्तोष सिंह राठौरले बताउनुभयो। मोबाइल भ्यानहरू भयो, जस्तै मोर देन 73वटा छ त्यो। त्यसपछि हाम्रो जो सिआरबीहरू भए, त्यसपछि यो तपाईँको यो किवाटी गाडीहरू भए, त्यसपछि तपाईँको यो उसमा चाहिँ रिजर्भमा चाहिँ तपाईँको पिकेटमा स्ट्राइकिङमा खटिने, जस्तै परिसरबाट खट्ने टोली भयो, वृत्तबाट, यी प्रकारबाट, प्रभावबाट, इभन सानो चौकी र चाहिँ बिटको प्रहरीसँगलाई पनि हामीले यसमा ब्रिफिङ गरेका छौँ। यो वर्षको होली काठमाडौँ सहित पहाडी र हिमाली क्षेत्रमा बिहिबार र तराईमा शुक्रबार मनाइँदैछ। होली पर्वमा मादक पदार्थ सेवन गर्ने, अनुहारमा रङ पोतेर सवारी हाँक्ने, ट्राफिक नियम उल्लङ्घन गर्ने विरुद्ध कारबाही चलाउन उपत्यकामा 300 भन्दा बढी ट्राफिक प्रहरी खटिनेछन्। प्रहरीले काठमाडौँको बसन्तपुर, सानो गौचरण, ब्रिकुटी मण्डप, ठमेल, असन, नयाँ बानेश्वर, लैनचौर लगायतका क्षेत्रलाई बढी संवेदनशील क्षेत्रका रूपमा लिएको छ। गायक प्रकाश सपुतले हालै सार्वजनिक गरेको माओवादी सशस्त्र युद्धको पृष्ठभूमिमा केन्द्रित पीर नामक गीत अहिले निकै चर्चामा छ। यसको पक्ष र विपक्षमा सामाजिक सञ्जाल विभाजित छ। जुन विभाजन र विवादपछि 10 वर्षे सशस्त्र जनयुद्ध हाँकेका पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराई समेतले टिप्पणी गर्नुभयो। आखिर सत्ता र शक्ति किन सधैँ सर्जक र सृजना विरुद्ध निर्मम बन्छ त? एक सामग्री। कृष्णलाल अधिकारी, जसले राणाकालमा मकैको खेती नामक पुस्तक लेखेका थिए। प्रतीकात्मक रूपमा रातो र कालो टाउको भएको किराले मकै खेती फस्टाएन भन्ने सन्देशयुक्त अधिकारीको किताब तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले प्रतिबन्ध मात्र लगाएनन्। कृष्णलाल अधिकारी पक्राउ परे। उनलाई 9 वर्षको जेल सजाय तोकियो। उनको जेलमै निधन भयो। राणापछि पञ्चायतकालमा पनि यस्ता थुप्रै घटना घटे। नारायण गोपालले गाएको मेरो गीत म उभिएको धुलोले सुनोस्, कसैले सुन्दैन भने धरती आकाशले सुनोस् भन्ने गीत तत्कालीन पञ्चायती सरकारले रेडियो नेपालमा बजाउन प्रतिबन्ध लगाएको थियो। यस्तै गोपाल प्रसाद रिमालको शब्दमा दीप श्रेष्ठले गाएको आमा तिनीहरूले जेसुकै भनुन् म बहुला होइन, यो गीत पनि विवादमा पर्यो र प्रतिबन्ध लाग्यो। त्यस्तै कालीप्रसाद रिजालले लेखेको मुटु माथि ढुङ्गा राखी हाँस्नु पर्या छ गीत नारायण गोपालले गाएर गोपाल योन्जनले सङ्गीत भरे, तर तत्कालीन व्यवस्थाको विरुद्धमा लेखिएको हो भन्ने अर्थ लगाएर रेडियो नेपालबाट प्रसारणमा रोक लगाइयो। आँखा छोपी नरो भने भन्नु पर्या छ, मुटु माथि ढुङ्गा राखी हाँस्नु पर्या छ। 2046 सालमा राजनीतिक परिवर्तन भयो, तर कलाकारिता मार्फत विद्यमान प्रणालीभित्रका विकृति विसङ्गति विरुद्ध बोल्ने, सिर्जना गर्ने र समाजलाई आन्दोलित बनाउने सर्जकहरूको घाँटी निमोट्ने क्रम भने कहिल्यै रोकिएन। पछिल्लो पटक पशुपति शर्माको लुट्न सके लुट कान्छा बोलको गीतले पनि सत्ता र शक्तिमा बसेकाहरूको यसै गरी मुटु हल्लाइदियो। यो गीत युट्युबबाटै हटाउनु पर्यो। लुट्न सके लुट कान्छा लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। अहिले गायक प्रकाश सपुत यही घानमा परेका छन्। मुलुक परिवर्तनका लागि समानतामूलक समाज निर्माण गर्न भन्दै मुट्ठी कसेर हिँडेकाहरूले नै सपुतको सिर्जनामाथि धावा बोलेका छन्। हामी कहाँ छौँ त? हाम्रा नेताहरू कहाँ छन्? हाम्रा पूर्व लडाकुहरू कहाँ छन्? हाम्रा शहीद परिवार घाइते अपाङ्ग साथीहरू कहाँ छन् भन्ने कुरा त यसले प्रश्न त उठाएको छ नि। हो, यो प्रश्न उठाएपछि अब यो प्रश्नलाई हल गर्नेतिर, प्रश्नलाई चाहिँ सल्भ गर्नेतिर जानुपर्छ जस्तो लाग्छ। अब प्रश्न जसले उठायो त्यसलाई चाहिँ अब तँलाई गोज्छु भन्दै त होइन, तैँले गलत प्रश्न उठाइस् भन्दै लाग्ने केही तब्काहरू पनि छन्। अब ती चाहिँ नेताका बढी चाकरी गरेर पद प्रतिष्ठा होइन त्यो पहुँचमा पुग्ने एउटा तरमाराको समूह छ। 10 वर्षे सशस्त्र युद्धले छाडेका तमाम घाउका डोब मेटाउनेतर्फ लाग्नुपर्ने माओवादी नेतृत्वको ऊर्जा अहिले जनमुक्ति सेना र तिनका परिवारको पीडा छोप्ने बर्को बनेर उदाङ्गिएको छ।
शहीद परिवार बेपत्ता परिवारको पक्षमा सिन्को भाँच्न नसकेको आरोप खेपिरहेका नेताहरू एउटा गीतमा देखिएको सानो असन्तुष्टिको झिल्को निभाउन धम्कीका राप ओकलिरहेका छन्, जसमा पूर्व छापामार कति पनि सन्तुष्ट छैनन्। हिजो चाहिँ माओवादी पार्टीले तपाईँहरूलाई सबै कुराको हामी व्यवस्था गर्छौँ भनेर लानुभयो, तर अहिले बिचमा ल्याएर छोडिदिनु भयो। त्यो कारणले बाध्य भएर चाहिँ यो गर्नु परिरहेको हो। हामीसँग योग्यताको कम भएको कारणले चाहिँ हामी हरेक कुरामा चाहिँ अहिले पिछडिएका छौँ, पछि परिरहेका छौँ। हुन पनि यो अहिले निक्लेको गीतले चाहिँ मलाई जहाँसम्म लाग्छ यो रियल नै भएको भएर चाहिँ यो आएको हो। मुलुकको विगत र वर्तमान परिवेशलाई आफ्नो सिर्जनाबाट प्रस्तुत गर्नु सर्जकको धर्म हो। यसलाई प्रतीकात्मक मान्नुको बदलामा विवादित बनाउनु न्यायोचित होइन। बागमती समाचारका लागि गौरव अधिकारी, काठमाडौँ। अब आर्थिक समाचार। शेयर बजार मापक नेप्से परिसूचक पछिल्लो 3 दिन वृद्धि भए पनि मंगलबार गिरावट आएको छ। एक रिपोर्ट। मंगलबार नेप्से परिसूचक 17.15 अंकले घटेर 2650.97 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 7.26 अंक घटेको छ भने फ्लोट इन्डेक्स 1 अंक र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.46 अंकले घटेको छ। मंगलबार कारोबारमा आएका 229 कम्पनीको 65,29,026 किता शेयर 3,36,42,29,175 रुपैयाँ बराबरको कारोबार भएको छ। मंगलबार नेप्सेमा कारोबार हुने 10 ठूला कम्पनी मध्ये 9 वटा कम्पनीको शेयर मूल्यमा गिरावट आएकाले नेप्से परिसूचकमा करेक्सन आएको हो। नेप्सेका 13 उपसमूह मध्ये 4 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 9 उपसमूहको परिसूचक घटेको छ, जसमा होटल तथा पर्यटन उपसमूहको परिसूचक सबैभन्दा बढी 3.16% बढेको छ। जलविद्युत उत्पादन तथा प्रशोधन, अन्य र व्यापार उपसमूहको परिसूचक 1% भन्दा बढी घटेको छ। मंगलबार कारोबारमा आएका मध्ये इमर्जिङ नेपालको शेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यस्तै सगरमाथा इन्स्योरेन्स र सोल्टी होटलको शेयर मूल्य 6.5% भन्दा बढी बढेको छ। तर नेपाल टेलिकमको शेयर मूल्य 5.13% घटेको छ। कारोबार रकमका आधारमा 34 करोड 23 लाख रुपैयाँ बराबरको शेयर खरिद बिक्री गरेर नेपाल टेलिकम शीर्ष स्थानमा रहेको छ। अपी पावर नेपाल लाइफ इन्स्योरेन्सको 10 करोड भन्दा बढीको शेयर खरिद बिक्री भएको छ। साताको तेस्रो दिन आज मंगलबार सुन चाँदीको मूल्य घटेको छ। सोमबार 1,02,300 रुपैयाँमा कारोबार भएको सुन आज मंगलबार 1800 ले घटेर 1,05,000 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। तेजाबी सुनको मूल्य प्रतितोला 1 लाख रुपैयाँमा कारोबार भइरहेको छ। यस्तै चाँदीको मूल्य पनि आज 35 रुपैयाँले घटेर 1,385 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनमा कोरोना संक्रमणको नयाँ लहर सुरु भएको छ। दैनिक दोब्बर भन्दा बढी संक्रमित भेटिन थालेका छन्। चीनमा मंगलबार 5,280 नयाँ कोरोना संक्रमित भेटिएका छन्, जुन कोरोना महामारीका दिन यताकै सबैभन्दा तीव्र संक्रमण मानिएको छ। यो संख्या चीनमा 2 वर्ष यताकै सबैभन्दा धेरै भएको नेशनल हेल्थ कमिसनले जनाएको छ। विश्व स्वास्थ्य संगठन WHO ले डेल्टा र ओमिक्रोन भेरिएन्ट मिलेर विकसित भएको नयाँ भेरिएन्टले चौथो लहर ल्याउन सक्ने चेतावनी पनि यसबीच दिइरहेको छ। नयाँ कोरोना लहरका कारण चीनका 10 शहरमा लकडाउन लगाइएको छ। 3 करोड भन्दा बढी मानिस फेरि घरमै थुनिएका छन्। जुलिन प्रान्त नयाँ लहरबाट सबैभन्दा बढी प्रभावित भएको छ।
सन् 2019मा चीनको वुहानबाट सुरु भएको कोरोना संक्रमणले फेरि एकपटक चीनलाई आक्रान्त बनाएको छ। चीनले कोभिड विरुद्ध शून्य सहनशीलताको नीति अपनाउँदै आएको छ। कठोर प्रतिबन्ध र स्वास्थ्य मापदण्डका बावजुद पछिल्लो 2 सातामा यसअघिका रेकर्ड तोड्ने गरी संक्रमितको संख्या देखिएको छ। अब मौसम सम्बन्धी जानकारी। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। मन्त्री परिषद बैठकद्वारा संसदको अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस। एमालेको निरन्तरको अवरोधले संसद बैठक प्रभावकारी हुन नसकेको सरकारको निष्कर्ष। नेपाल भ्रमणमा रहेका साउदी अरबका राजकुमार एवं विदेश मन्त्री नेतृत्वको टोलीद्वारा उच्चस्तरीय भेटवार्ता। दुई मुलुकबीच जनरल कोअपरेसन एग्रिमेन्टमा हस्ताक्षर। विश्व सम्पदा क्षेत्र बसन्तपुरमा काठमाडौँ महानगरपालिकाको मनोमानी मापदण्ड विपरीत बनाएको कङ्क्रिट संरचना भत्काइयो। मंगलबार नेप्से परिसूचकमा दोहोरो अङ्कले गिरावट। कारोबारमा आएका 229 कम्पनीको 3 अर्ब 36 करोड माथिको कारोबार। र आइसिसी महिला क्रिकेट विश्वकप अन्तर्गत अस्ट्रेलियाद्वारा वेस्ट इन्डिज 7 विकेटले पराजित। अस्ट्रेलिया अङ्कतालिकाको शीर्ष स्थानमा। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।